बालेन शाहको अहिले जुन चर्चा छ त्यो चर्चा भनेको त अब मिडिया छँदैछ होइन, चर्चा गर्ने होइन। किनभने त्यस्ता चाहिँ अलिकति उनले चाहिँ डोजर लिएर गइसकेपछि सबै मिडिया कर्मीहरू त्यतै लागि पर्नु भएको छ अनि सबैले चाहिँ त्यहीँ खनिसकेपछि सबै मिडियाहरू चाहिँ थुप्रिसकेपछि त चर्चा त हुने नै भयो। किनभने एक्सनमा उत्रे हैन पछिल्लो अवस्थामा हैन, एक्सन त उत्रिनु जरुरी छ। नेपालको निर्वाचन आयोग होइन, त्यो बाहुन आयोग हो हैन। यसले गरेको निर्वाचन निष्पक्ष पारदर्शी लोकतान्त्रिक निर्वाचन हुँदैन, त्यो ग्यारेन्टी भएको कुरा हो। नेपालको संविधान कानुन र नेपालको चाहिँ नीति नियम नमान्ने हो तपाईहरु त्यसो भने? हैन, हामीले अहिले त अब यहाँ सुरु हो हैन। सुरुमा के भन्छ बहरलाई दाउँदाखेरि कस्तो गर्छ देख्नु भएको छ नि हैन। छेउ पनि जाने कुना पनि बबाल गरिदिन्छ। तर लास्टमा हेर्नुहोस् यो राम्रो मान्छे हो फेरि ल्याउनु पर्छ भन्ने होस् न त। बालेन शाहलाई पनि तपाईहरु मोटरसाइकल र्याली गर्ने हो, राम्रो काम गर्यो भने? हैन, त्यो त भोलिको कुरा हो। MNODGG का केन्द्रीय सदस्य जीवन मङ्गल हुनुहुन्छ। जब मुहान फोहोर छ हैन, तल समुद्र सफा हुने कुरा आउँदैन। बागमतीको मुहानमा चाहिँ फोहोर गर्ने अनि बागमती सफा भनेर चाहिँ तल के अरे चाहिँ आर्यघाटदेखि तलतिर चाहिँ सरसफाइ गर्दै फोटो खिच्ने सेल्फी खिचे जस्तो होइन के। हामी हाम्रो संविधान आफै लेख्छौँ भनेर हामीले भन्यौँ र हामी आम नागरिकहरूले आफ्नो संविधान आफै लेख्न पाउनुपर्छ भनेर भन्यौँ। तर हामीले दिएको सुझाव त 10 मिनेटमा फालिदियो। बाहुन सर्वोच्चता भएको संविधान भयो त्यो। सम्पूर्ण नेपालीको संविधान हुन सके। जनजातिको कुनै हात थिएन त्यहाँनिर? हात त बाँधिदिएपछि कसरी हुन्छ त? सुभाष नेमाङको त मुखै टाल्दिएको थियो त। पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स। 5 वर्षपछि अब कस्तो हुन्छ? सिल्भरी डेक्ची कुचिएको सिल्भरी डेक्ची हुने हो कि चाहिँ एकदमै के भन्छ बेलुन जस्तो फुलिएर जाने हो त? तपाईहरु खुट्टा तान्नुहुन्छ त्यसो भने? हैन, हामी किन खुट्टा तान्नु र? खुट्टा तान्नुहुन्न? हामीले कसलाई खुट्टा तान्ने छौँ र? गर्न सकिया भए त हामी ल स्याबासै भनेका छौँ त। राज संस्थावादीहरूलाई खुट्टा तान्नुहुन्छ? राज संस्थावादीहरूलाई के उनीहरूले चाहिँ लिएका नीति नि ठिक छैन त। हामीसँग कुराकानीका लागि हुनुहुन्छ MNODGG का केन्द्रीय सदस्य जीवन मङ्गल हुनुहुन्छ। विशेष गरेर अहिले नेपालमा राजनीतिको चाहिँ एक खालको चाहिँ यो तातो चलेको छ र विशेष गरी अहिले पछिल्लो अवस्थामा चाहिँ स्वतन्त्र उम्मेदवारीहरूको चाहिँ अहिले हाई बढिरहेको छ। यो सन्दर्भमा चाहिँ उहाँहरूको योजनाहरू के रहेका छन् र विशेष गरी अहिले स्वतन्त्र उम्मेदवारीबाट जित्नुभएका मेयर बालेन शाह र हर्कन साम्पाङको एकदमै चर्चा चलिएको छ। उहाँहरू आफ्नो ठाउँबाट अगाडि बढिरहँदा उहाँहरू आफै पनि एक हिसाबले चाहिँ एक आपसमा चाहिँ दोषारोपणमा अगाडि बढिरहेको छ भने अहिले पछिल्लो अवस्थामा बालेन शाहले डोजर लिएर काठमाडौँको विभिन्न अनाधिकृत घरहरू भत्काइरहेको छ। योलाई चाहिँ कसरी लिनुहुन्छ र अब उहाँहरूको चाहिँ योजना के रहेको छ? अब यो मङ्सिर 4 को चुनावलाई कसरी लिइरहनु भएको छ? अब देशमा कस्तो खालको अवस्था आउँछ यो विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत गरे सर। हस्, धन्यवाद यहाँलाई पनि। विशेष गरी अब तपाईँहरू पनि चुनावमा नजाने पक्की देखिया छ होइन। यो अवस्थामा चाहिँ तपाईँहरू प्रत्यक्ष कार्यकारी राष्ट्रपति र नेपालमा चाहिँ यो संविधानको र यो संसदीय व्यवस्थाको चाहिँ कुनै औचित्य छैन भनेर लागि पर्नु भएको छ। तर स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको व्यक्तिहरूले अहिले पछिल्लो अवस्थामा यही व्यवस्थामा चाहिँ काम गरेर देखाएको अवस्था छ। विशेष गरी बालेन शाहले अहिले एकदमै हाई पाइरहेको अवस्था छ। बालेन शाहले त यही व्यवस्था पनि काम गर्न सकिँदो रहेछ भन्ने एउटा प्रमाणित पनि गरिएको छ। बालेन शाहको कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? बालेन शाहको काम भनेको एउटा नियमित एउटा निर्वाचित जनप्रतिनिधिले गर्ने काम हो। त्यसलाई ठुलो बिग इस्युको रूपमा म लिएको छ। बालेन शाहको समर्थनमा हुनुहुन्छ कि तपाईँ हैन विरुद्धमा हुनुहुन्छ? आज हैन, उहाँहरू निर्वाचित भइसकेपछि जो कसैको काम गर्ने कर्तव्य हो, अधिकार हो। हजुर, त्यसो भएकोले गर्दाखेरि बालेन शाहले जुन अहिले कार्य गरिरहेको छन्
त्यो कार्य त हिजो बाबुराम भट्टराईले पनि गरेका थिए होइन, अरू कसैले पनि गर्छन्, गर्नुपर्छ त्यो। इभन त्यहाँ त्यो ठाउँमा मै भए पनि गर्नुपर्छ। केशव स्थापितले पनि गर्नुभएको थियो, गर्नुपर्छ। तर अब अहिले बालेन शाहले जुन कार्य गरेका छन्, कानुनी हिसाबको कुरा, कानुनी रूपका कुराहरू गर्दाखेरि अनाधिकृत संरचनाहरू हटाइएको भन्ने कुरा छ होइन। त्यो स्वाभाविक हो होइन। किन भन्दाखेरि एउटा चाहिँ सहरलाई सुन्दर सहर बनाउँछु भनेर परिकल्पना गर्ने अनि त्यसलाई कुरूप बनाउने चाहिँ परिपाटी छ, त्यसलाई स्वाभाविक नै मान्नुपर्छ। तर अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यसमा केही कुराहरू छन्, जस्तो सुझाव हो कि यो होइन, यो बालेन शाहलाई सुझाव भन्दा पनि उनले जुन प्रकारले लिनुपर्ने कुराहरू, अब त्यो सुझाव नै मान्दा पनि भयो। जस्तो बालेन शाहले अहिले डोजर लिएर चाहिँ गइरहेको छन् अथवा अनाधिकृत संरचना हटाउने भन्ने कुरा त छ, त्यसमा सकारात्मक नै भन्नुपर्छ। किनभने कसैले पनि कानुनभन्दा माथि त जान सकिँदैन, त्यो स्वाभाविक छ। तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि जस्तो त्यो अनाधिकृत संरचना बनाएर भाडामा लगाउने होइन, जो साहुहरू छन्, जो चाहिँ त्यहाँका चाहिँ मालिक भएर चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट बेनिफिट लिएर अथवा चाहिँ त्यहाँबाट चाहिँ भाडा उठाएर चाहिँ हँसुरिरहेको छ नि त। अब उनीहरूलाई के कारबाही हुने हो? अनि त्यो उनीहरूले चाहिँ भाडामा लगाएर चाहिँ जो आज भनौँ न एक किसिमले चाहिँ त्यहाँ व्यवसाय गरिरहेको छ नि त, जो व्यवसायी छ त्यो व्यवसायी त पीर मार्गमा पर्यो नि त। उसलाई कसले चाहिँ होइन एउटा भनौँ न त्यसको क्षतिपूर्ति कसले दिलाइ? बालेन शाहको कमजोरी भयो कि यो घरधनीको कमजोरी भयो? यसमा ठ्याक्कै सिधा रूपमा होइन। यो के हो त भन्दाखेरि पहिलो कुरा त बालेन शाहले पनि त्यो घरधनीलाई क्षतिपूर्ति दिलाउनको लागि बालेन शाहको भूमिका हुन्छ होला नि त। जो व्यापारीहरू हुनुहुन्छ, किनभने भत्काएर मात्र समस्या समाधान होइन नि त, हो कि नि त? भत्काउनु त एउटा कुरा भयो, भत्काउनुलाई भइरहेको चिजलाई भत्काउनु ठुलो कुरा भएन क्या। कामलाई चाहिँ के भन्नुहुन्छ? राम्रो काम गर्नु भएको हो होइन? जो अनाधिकृत संरचना हटाउनु भयो त्यो त ठिकै छ होइन, त्यो भत्काउनु पर्छ। त्यो जुनसुकै प्रतिनिधित्व गर्छ, जुनसुकै हिजो बाबुराम भट्टराईले पनि गरेको हो त्यो होइन। अब त्यसमा केही होला विरोधहरू आउन सक्छन्, त्यो कुरालाई चाहिँ हामीले नराम्रो भन्न मिल्दैन। बालेन शाह किन यति धेरै चर्चामा आयो होला त पछिल्लो अवस्थामा? त्यो त चर्चामा ल्याइएको हो, उठाउन सकेन काठमाडौँको मेयरले भन्ने खालको, एक हिसाबले काठमाडौँको मेयर चाहिँ प्यासिभ भयो, कहाँ सुतेर बसे भन्ने खालको कुरा आएको थियो। पछिल्लो अवस्थामा एकाएक बालेन शाह चर्चामा आयो नि, के कारणले आयो? पहिलो कुरा त यस्तो पनि हो हजुर, काठमाडौँको फोहोरको सवालमा बालेन मात्र होइन, राज्यको पनि दायित्व हो होइन, बालेनको मात्र दायित्व होइन। र उनी निर्वाचित भएर गइसकेपछि उनको पनि दायित्व हो, राज्यको पनि दायित्व है। किनभने यो त तीन तहको, यो त झन् काठमाडौँ भनेको केन्द्रबिन्दु हो होइन। एउटा राजधानी भनिएको छ, नेपालको राजधानी काठमाडौँ भनिसकेपछि स्वाभाविक रूपमा यो चाहिँ नेपालको एउटा चाहिँ केन्द्रीय राजधानी हो होइन। केन्द्रीय राजधानी भएकोले गर्दाखेरि नेपालको जति पनि शासकहरू छन् उनीहरू चाहिँ जवाबदेही हुनुपर्छ क्या। र बालेन शाहको अहिले जुन चर्चा छ त्यो चर्चा भनेको त अब मिडिया छँदैछ होइन, चर्चा गर्ने होइन। किनभने त्यस्ता चाहिँ अलिकति उनले चाहिँ डोजर लिएर गइसकेपछि सबै मिडिया कर्मीहरू त्यतै लागि पर्नु भएको छ, अनि सबैले चाहिँ त्यहीँ खनिसकेपछि सबै मिडियाहरू चाहिँ थुप्रिसकेपछि त चर्चा त हुने नै भयो। किनभने एक्सनमा उत्रे होइन पछिल्लो अवस्थामा, होइन एक्सन त उत्रिनु जरुरी छ जो कोही होइन, नत्र भने त खैरात छैन नि त। एउटा स्वतन्त्र व्यक्ति भएर होइन उनले त्यति त गर्न पर्यो नि होइन। तपाईँ पनि अब यो आउने मङ्सिरको यो 4 गते तपाईँहरूको
चाहिँ सङ्गठनबाट वा स्वतन्त्र रूपमा चुनावमा उभिनुपर्छ वा बालेन शाहले जस्तै काम गर्नुपर्छ वा हर्क साम्पाङ गोपी हमालले जस्तै काम गर्नुपर्छ भन्ने मनमा तपाईँलाई छ कि यो व्यवस्थामा म केही पनि गर्दिनँ सुतेर बस्छु भन्ने? होइन, यस्तो छ। पहिलो कुरा जुन बालेन शाह हर्क साम्पाङहरू एउटा प्रतिनिधि पात्र हुन् होइन, यसो भन्दैमा यो सबै यहाँ काला काया पलट हुन्छ भन्ने कुरा पनि होइन। यो यति धेरै भ्रममा पनि पर्नु उचित होइन। स्वाभाविक रूपमा एकाध व्यक्तिहरू जस्तो स्वतन्त्रमा जित्ने त अरू पनि छन् नि होइन, तर सबै स्वतन्त्रहरूले नै काम गर्छ भन्ने पनि होइन र सबै पार्टीहरू नै खराब छन् भन्ने कुरा पनि होइन होइन। त्यसो हुँदाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि नेपालमा पहिला त संविधानबाटै समस्या छ है। संविधान मुहान भनेको संविधान हो। जब मुहान फोहोर छ होइन, तल समुद्र सफा हुने कुरा आउँदैन। बागमतीको मुहानमा चाहिँ फोहोर गर्ने अनि बागमती सफा भनेर चाहिँ तल के अरे चाहिँ आर्यघाटदेखि तलतिर चाहिँ सरसफाइ गर्दै फोटो खिच्ने सेल्फी खिचे जस्तो होइन के। किनभने पहिला त मुहान सफा राख्नुपर्छ। काठमाडौँ कसले गर्ने होला त त्यसो? त मुहान सफा गर्ने त हामी यहाँका चाहिँ जो परिवर्तन चाहनेहरूले चाहिँ गर्ने हो। जसले अन्याय महसुस गरेको छ उसले गर्ने हो। जसले चाहिँ यो राज्यमा चाहिँ विभेद खेपिरहेको छ उसले गर्ने हो। जसले चाहिँ मुहान सफा गर्नु पर्यो हैन? सफा गर्नुपर्छ जरुर। त्यसको लागि अहिले तपाईले भन्नुभयो नि बालेन शाह हर्क साम्पाङ बालेन शाह प्रतिनिधि पात्र हो हैन? त्यतिको काम त तर सुन्नुहोस् है, होइन मैले गर्नु सक्छु भन्ने कुरा होइन, गर्नुपर्छ होइन, गर्नुपर्छ त्यो। किन भन्दाखेरि जो कोही आउँछ ऊ एउटा प्रतिनिधि हो। जनताले चाहिँ निर्वाचित गरेको, नागरिकले निर्वाचित गरेको व्यक्ति हो नि त। उसलाई त गर भनेर पठाएको छ नि त। म्यान्डेट दिएर पठाइसकेपछि गर्नु कर्तव्य हो। गर्नु र नगर्नु भनेको क्षेत्रमध्ये उहाँहरूको मात्रै हाई भएको छ नि। 750वटा क्षेत्रमा त होइन, यो एउटा प्रतिनिधि छ भन्ने। अहिले एउटा कुरा चाहिँ म तपाईँलाई के स्पष्ट पारौँ भन्दाखेरि यसमा पनि केही षड्यन्त्रहरू छन् होइन। आज बालेन शाहहरूलाई यतिका धेरै हाइलाइट गर्नुको पछाडि के छ रहस्य के छ भन्दाखेरि यसमा केही रहस्यमय कुराहरू छन्। त्यो कुरा के हो भने आज नेपाललाई यस्तै प्रतिनिधि पात्रहरूलाई देखाएर नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ कमजोर गर्ने अथवा यो व्यवस्थालाई होइन, अथवा यो व्यवस्थालाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ डाइभर्ट गर्नको लागि पनि यो खेलहरू खेलिँदैछ। तपाईहरु खुसी हुनुहुन्छ कि बालेन जस्तो व्यक्तिहरू नेपाली राजनीतिमा आउँदा? होइन, काम गर्ने होइन, कामको हिसाबले र अहिलेको जुन उनीहरूले चाहिँ लिएको क्रियाकलापलाई हेर्ने हो भने अब केही कुरा त्यो एउटा चाहिँ होइन आम नागरिकलाई सन्तुष्टि दिलाउने खालका पनि छन् होइन। तर कतिपय कुराहरू जुन एउटा भित्री त्यसको रहस्य हुन्छ नि त्यो, किनभने बाहिर देखिने एउटा कुरा हो होइन, जो बाहिर तपाईँले देख्नुहुन्छ त्यो सत्य नहुन सक्छ। जो तपाईँले देख्दै देख्नुहुन्न त्यो ध्रुव सत्य हुन सक्छ। त्यो कसरी फाइन्ड आउट गर्ने होला त नेपाली जनताले? त्यो फाइन्ड आउट भनेको समयले गर्दै जाने हो, बुझ्नुभयो नि? त्यसको पर्दाफास सुन्नुहोस्, त्यसको पर्दाफास अहिले सुन्नुहोस्। अहिले के हो त भन्दाखेरि आज दलहरूले गरेका कर्मको कारणले गर्दाखेरि, गलत क्रियाकलापको कारणले गर्दाखेरि यो दूषित राजनीति भयो। र अर्को थरीले चाहिँ के गर्दैछन् त भन्दाखेरि अब एउटाले भनिरहेको छ राजा चाहिन्छ नेपालमा, हिन्दू राष्ट्र चाहिन्छ भनेका छ नि त। तर यो कुरामा चाहिँ इन्डिभिजुअल्ली होइन, अब यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उनीहरूले भनिरहँदाखेरि यसले के छ, सबै कुरालाई सबै मान्छेलाई त्यो पचेको छैन। त्यो कुरा चाहिँ तपाईँहरूलाई चित्त बुझेन होइन, पचेको छैन। सुन्नु न, एकैछिन म भन्दैछु कि त्यो राज संस्था राजा हिन्दू राष्ट्रको कुरा जो छ त्यो कुरालाई प्रत्यक्ष रूपमा चाहिँ ल्याउँदाखेरि नहुने भएकोले अप्रत्यक्ष रूपमा यस्ता व्यक्तिहरूलाई चाहिँ हटाइयो। जस्तो हिजो हामीले के भनेको थियौँ, जो ज्ञानेन्द्र साईको कुरा छ नि, ज्ञानेन्द्र साई पनि त हिजो स्वतन्त्र अभियान हजुर भनेर चाहिँ भ्रष्टाचार विरुद्धको अभियान भनेर आए नि। तर आज रापरपा
राजाको छातामुनि गए रवि लामिछाने हिजो ठुलो ठुलो कुरा गर्थे नि यिनै पनि उनको राजनीतिक हैन एउटा चाहिँ सेक्नको दाउको लागि नै उनी आएका हुन् उनी कतैबाट परिचालित छ भन्ने कुरा चाहिँ हिजो भनेकै हो आज त राजनीतिक दल खोले आए हिजो उनले जति खोकेका थिए नि रवि हाई हाई गर्थे नि त्यसको पछाडि रहस्य नै के भने उनी राजनीतिमा आउनु थियो कसैले चाहिँ उसलाई चाहिँ पुस गरिरहेको थियो ज्ञानेन्द्र साईले पनि कसैले पुस गरिरहेको थियो आज आफ्नो ठाउँमा आइसक्यो हिजो रविन्द्र मिश्रहरूले पनि परिवर्तनका नाम ठुलो ठुलो हाँक दिएर आएका हुन् तर मलाई के लाग्छ भने नेपालमा परिवर्तन गर्छु भनेर चाहिँ जुन बाहुन छेत्रीले चाहिँ हाँक दिन्छन् त्यो कुरा चाहिँ के भन्छ नि सपनामा चाहिँ कस्तो राम्रो राम्रो चाहिँ स्वर्गको परिहरू देखिन्छ लास्टमा चाहिँ बिउजिँदाखेरि त छैन त्यस्तै हो क्या त्यो राम्रा राम्रा चिल्ला चिल्ला मिठा मिठा कुरा गरिदिने हैन सपना चाहिँ बाँडिदिने तर छैन अब यिनीहरू भनेको त्यही हो आज यिनीहरूले चाहिँ दिने परिणाम भने भोलि दिने परिणाम भनेको चाहिँ जे पनि हुन सक्छ किनभने यिनीहरूलाई चाहिँ परिचालन गर्ने हैन यिनीहरूलाई परिचालन गरिरहेको छ क्या त्यही भएर आज जो स्वतन्त्र भनेको छ सबै स्वतन्त्र चाहिँ दुधले नुहाएको छ भन्ने के छ छैन नि दुधले नुहाएको छ भन्ने त आफ्नै तपाईको पार्टीको कार्यकर्ता पनि सबै दुधले छैन मैले दुधले नुहाएको छ भनेको छैन सुन्नुहोस् दुधले नुहाएको छ भनेको छैन मेरो कार्यकर्ता हाम्रो सङ्गठनका चाहिँ नेताहरू चाहिँ दुधले नुहाएको चोखो भनेको होइन मैले तर जुन आज स्वतन्त्र भनेर चाहिँ एउटा अभियानै चलाउँदैछन् नि त्यो चाहिँ 100% होइन त्यसो भने यो के हो भन्दाखेरि यसमा चाहिँ एउटा संसारमा चाहिँ देश मुलुक हाँक्नलाई चलाउनको लागि राजनीति अनिवार्य छ र दलीय व्यवस्था भइसकेपछि दलीय व्यवस्था अनिवार्य छ त्यसो भने तपाईहरु दलीय व्यवस्थाबाट जाने कि यो संसदीय व्यवस्थाको अन्त्य गर्ने हैन दलीय व्यवस्था पनि दलीय व्यवस्था त हुन्छ नै हैन किनभने हामीले संसदीय व्यवस्था नै नभए पनि दल त रहन्छ नि त हो कि हैन जस्तो हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति व्यवस्था हुनुपर्छ भनेका छौँ जनताले आम नागरिकले चुनेको प्रत्यक्ष चुनेको चाहिँ राष्ट्र प्रमुख हुनु पर्यो भनेका हौँ तर हामीले के भन्यौँ त भन्दाखेरि प्रेसिडेन्टियल सिस्टम हुनुपर्छ भनेका छौँ हैन अब संसदीय व्यवस्था भनेको दुईटा हुन्छ जस्तो यो चाहिँ प्रधानमन्त्री हैन राज्यको चाहिँ प्रमुख एउटा भयो एउटा चाहिँ सरकार प्रमुख भयो हैन त्यसो भएकोले दुईटा परिकल्पना गर्ने भएकोले गर्दाखेरि यसमा चाहिँ अहिले नेपालको चाहिँ एउटा राष्ट्रपति चाहिँ सेरेमोनियल छन् एक्जिक्युटिभ पावर चाहिँ प्रधानमन्त्रीसँग छ हैन अब त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो किन यो चाहिँ दुईटा गर्नु पर्यो एउटै चाहिँ राष्ट्र अध्यक्ष बनाऊ राष्ट्र अध्यक्ष नै राष्ट्रपति हो हैन त्यसलाई चाहिँ जनताले निर्वाचित गर्ने बनाऊ 2 वर्ष के अरे 10 वर्ष के अरे चाहिँ 5 वर्षको कार्यकाल बनाऊ 10 वर्ष उसले के अरे चाहिँ ल एउटा व्यक्तिले 10 वर्ष चलाउँछ अथवा 2 कार्यकाल चलाउँछ राम्रो गर्यो भने नराम्रो गर्यो भने एक कार्यकालमा जान्छ बिदाई गरिदिन्छ जनताले त्यो भनेको कुरा र नि स्वतन्त्र उम्मेदवारहरू वा धेरै अहिले नयाँ आएका युवा नेताहरूको कुरा त मिल्छ कहाँनिर चाहिँ कुरा मिल्दैन रवि लामिछाने त्यसै गरी चाहिँ पछिल्लो अवस्थामा आएको रविन्द्र मिश्र हैन पहिलो कुरा अन्य व्यक्तिहरुसँग कहाँ गएर हैन पहिलो कुरा त रविन्द्र मिश्रहरू संघीयता विरोधी हो राजावादी हुन् हैन उनीहरू राजाकै परिकल्पना गरेका छन् अब रवि लामिछाने पनि अब अहिले बिस्तारै त्यो पनि त्यही ठाउँमा आइपुग्ने हो हैन किनभने हिजो रविन्द्र मिश्र पनि त एकदमै चाहिँ आमूल परिवर्तनको नारा लिएर आएका हुन् नि त तर उनीहरू भनेको के हो भन्दाखेरि गडेउला हुन्छ नि गडेउला प्रवृत्ति त्यसको निश्चित गन्तव्य हुँदैन कतिखेर कहाँ परिवर्तन हुन्छ थाहै हुँदैन अनि त्यहाँबाट चाहिँ अहिले रविन्द्र मिश्रले चाहिँ संघीयता खारेज गर्नुपर्छ हैन संघीयताले मुलुक धान्दैन आखिर राप्रपाकै एजेन्डामा आइपुग्यो हिजो त उसले पनि त ठुलै एउटा लोक कल्याणकारी चाहिँ
लोकतन्त्रको चाहिँ परिकल्पना गरेर लोक कल्याणकारी राज्य बनाउने भनेर अनि ठुल्ठुला चाहिँ गफ दिएर हेर्नुहोस्। तर आज उसको त वास्तविकता त पर्दाफास त भयो नि त, उसको मखुन्डो त उतारियो नि त। रवि लामिछाने पनि अहिले स्वतन्त्र पार्टी लिएर हिँडिरहेका छन् हो, तर उनले पनि होला अब चाहिँ 2-4 जना व्यक्तिहरूलाई चाहिँ राष्ट्रका चाहिँ अलिकति चर्चामा आएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ खुला मञ्चमा उफारेर चाहिँ परिवर्तनको धाक देखाएका हुन सक्छन्। तर त्यो तत्कालीन अहिलेको वर्तमान परिप्रेक्ष्यमा एउटा चाहिँ मान्छेको आशा पनि हुन सक्ला हैन, तर त्यो दीर्घकालीन नहुन सक्छ। त्यसो भने तपाईले किनभने यिनीहरू एक त एउटा चाहिँ उनी एउटा सञ्चारकर्मी हुन् हैन, त्यहाँबाट चाहिँ उनी यता राजनीतिमा आएका छन्, कुनै उनको एउटा स्वार्थ बोकेर आएका छन् र उनी एउटा एक हिसाबले हेर्ने हो भने उनी चाहिँ अब नेपालको नाइट त त्यागेर अमेरिकातिर भासिएका मान्छे हुन् हैन। अमेरिकामा चाहिँ गएर चाहिँ त्यहाँका नागरिकता लिएका हुन्, नागरिकता लिएर चाहिँ के अरे चाहिँ केही समय त्यहीँ बसेका हुन्। अब कतिपय अवस्थामा त यो अमेरिकाको जासुस जस्तो भएर पनि आएको हुनसक्छ हैन। अब विविध कुराहरू छन् यहाँ हैन, त्यसो भएकोले गर्दाखेरि विश्वास गरिहाल्ने वातावरण छैन। त उनकै दाइ हो कि भाइ के समथिङले बोलिरहेको त रवि लामिछाने यस्तो उस्तो भनेर त भनिरहेका थिए। त्यसो हुँदाखेरि अब त्यत्तिकै बोलेनन् होला जहाँसम्म लाग्छ मलाई हैन। त्यसो भएकोले गर्दाखेरि जुन एउटा हाई भएको छ त्यो चाहिँ सत्य नहुन सक्छ भनेर चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ मैले त्यो भन्न सक्छु। किनभने मैले हिजो पनि भनेको ज्ञानेन्द्र शाही प्रुफ भयो है, रवि लामिछाने राजनीति गर्नकै लागि यो सबै हत्कण्डा अपनाउँदैछन् भनेर चाहिँ भनेको थियो, त्यो पनि प्रुफ भयो हैन। धेरै कुराहरू चाहिँ मैले चाहिँ हिजो बोलिरहँदाखेरि विरोध गरिरहँदाखेरि धेरैले त्यसमा चाहिँ विरोध जनाउनेहरू पनि आज त्यो सहमतिमा आइसकेका छन्। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो जुन एउटा स्वतन्त्र हैन र चाहिँ एउटा चाहिँ यो संसदीय व्यवस्था अनि चाहिँ संविधान यो संविधान हैन, मेन कुरा नै यिनीहरूलाई नै चाहिँ के भन्छ माथिदेखि तलसम्म यसलाई चाहिँ गिजोल्ने, यसलाई चाहिँ एक हिसाबले चाहिँ यहाँका नागरिकलाई अल्मल्याउने किसिमले चाहिँ आएका छन्। त्यसो हुँदाखेरि हामी चाहिँ के भन्छौँ त भन्दाखेरि स्वतन्त्र पनि हामी उड्दैनौँ र हामी चाहिँ एउटा यो एउटा 2-4 सिट ल्याएर दलाल गर्नुभन्दा हैन, हामी चाहिँ एउटा परिवर्तनको लागि हैन एउटा चाहिँ एकदमै भीषण सङ्घर्ष गर्नुपर्छ भन्ने हामी पक्षमा छौँ। त्यसो भने बालेन शाह, हर्क साम्पाङ, गोपाल हमालहरू पनि राजावादी हो भन्ने तपाईँको तर्क हो? अब हर्क साम्पाङको हकमा अलिकति फरक छ, किनभने उनी पहिला एउटा चाहिँ आन्दोलन विद्रोह सङ्घर्ष हैन एउटा चाहिँ अभियानकै मार्फत चाहिँ उनी आएका हुन्। त्यसो भएकोले गर्दाखेरि हर्कको र अरूको अब गोपाल हमालको के छ मलाई थाहा भएन। बालेन भनेको टोटल्ली एउटा चाहिँ कलाकार हुन् हैन र एउटा अन्य पेसाले चाहिँ इन्जिनियर हुन् भन्ने कुरा आएको छ। त्यसो हुँदाखेरि उनी राजनीतिबाट चाहिँ अब बिल्कुलै टाढा व्यक्ति हुन त हरेक व्यक्ति राजनीति त अब चासो राख्ने मान्छेले राजनीति त अब ऊ राजनीतिमा पोख्त त हुन सक्छ, होइन भन्न सकिँदैन। तर बालेन र हर्क बिचमा चाहिँ डिफ्रेन्ट छ हैन। के फरक छ भन्नुहोस् त? फरक किन भन्दाखेरि उनी एउटा आम भुइँ मान्छे, दोस्रो कुरा एउटा चाहिँ विद्रोह एउटा सङ्घर्ष आन्दोलनबाट आएका हुन् हैन, एक्लै चिच्याउँदै कराउँदै जुझ्दै त्यहाँका त्यतिखेरका चाहिँ शासक प्रशासकसँग लड्दै जुझ्दै आएका एउटा मेयर हुन् भने बालेन शाह चाहिँ त्यो पृष्ठभूमिबाट नआएको र एक्कासी अब एउटा चाहिँ राजनीतिमा प्रवेश गरेको र एउटा चाहिँ उनको एउटा भनौँ न उनको एउटा केही
भिजन दर्शनहरू चाहिँ देखाएर चाहिँ आएको कारणले गर्दाखेरि केही अपेक्षा लिएको हुनसक्छ। तर तपाईँको नजरमा बालेन शाह राम्रो कि हर्क साम्पाङ राम्रो अहिले ठ्याक्कै भन्नुपर्दा उहाँहरूको होइन, म यस्तो अब यो राम्रो नराम्रो भन्दाखेरि पनि आफ्नो ठाउँमा आफ्नो ठाउँमा चाहिँ सबै दुवैजना ठिकै छन्। काम चाहिँ कसले धेरै गर्न सके होइन, अब कामको हिसाब त काम त बखर छ होइन, यो त अहिले परीक्षण काल मात्र छ। त्यसो भएकोले गर्दाखेरि अब सिँगै डल्लै कार्यकाल हेर्नै बाँकी छ, त्यसपछि दुधको दुध पानीका पानी आउँछ। अहिले त अब यहाँ सुरु हो होइन, सुरुमा के भन्छ बहरलाई दाउँदाखेरि कस्तो गर्छ देख्नु भएको छ नि होइन, छेउ पनि जाने कुना पनि बबाल गरिदिन्छ। तर लास्टमा हेर्नुहोस् घक्रक्क पर्छ नि। अब त्यो अब कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब अहिले तत्काल चाहिँ यो अहिले त यो त सबै हाई नै भइरहेको छ नि त अहिले त, यो भगवान् सो सरह नै मानिरहेको छन् कति त। त्यसले गर्दाखेरि अहिले ठ्याक्कै भन्न सकिँदैन, किनभने कार्यकाल डल्लै बाँकी छ। सिङ्गो कार्यकालसम्म गर्दाखेरि चाहिँ उनीहरूले कति चाहिँ प्रोग्रेस गर्छन् त, कति काम गर्न सक्छन् भन्ने कुरा चाहिँ त्यसको परीक्षा अब पूर्ण फाइनल एक्जाम चाहिँ बाँकी नै छ। त्यसो भने अहिलेसम्म गरेको बालेन शाहको काम चाहिँ तारिफ योग्य छ वा अब यतिको भन्ने छ कि तारिफ? यो अहिले पछिल्लो समय उनले जुन एउटा अनाधिकृत संरचनाहरू हटाउने कुरा छ, यो एउटा कानुनले भने बमोजिमको कुराहरू हुन सक्छन्, त्यो कुराहरूमा सही नै गरे होलान् होइन, किनभने अब सबै कुरा अब मैले जजमेन्ट गर्ने कुरा आउँदैन। तर म एउटा साधारण नागरिक भएको हैसियतले अथवा ती भुइँ मान्छेको दृष्टिबाट चाहिँ म के भन्छु भने बालेन शाहले आज भत्काइरहेका छन् होइन, त्यो स्वाभाविक छ, भत्काउनु पर्छ। तर भत्काउने सवालमा चाहिँ के छ भन्दाखेरि जस्तो उनले त 35 दिने सूचना निकालेको भनेर चाहिँ भनेका छन्, अनि चाहिँ गएर चाहिँ त्यहाँ सिधै अब अटेर गर्यो भनेर चाहिँ उनले भत्काइरहेको छ नि त। पहिलो कुरा उसलाई चाहिँ के भन्छ, त्यहाँका व्यापारीहरूलाई जो भाडामा चाहिँ बसे के अरे चाहिँ भाडा लिए भाडामा चाहिँ उनीहरूले व्यापार चलाइरहेका छन्, आफ्नो जनजीविका चलाइरहेका छन्, उनीहरूलाई चाहिँ क्षतिपूर्ति दिलाउनुपर्छ पर्थ्यो मेरो विचारमा है। अब अहिले नेपालको एउटा चाहिँ भनौँ न एक किसिमले चाहिँ क्राइसिस भइरहेको छ होइन, यो चाहिँ अर्थतन्त्रमा क्राइसिस आएको छ, यसले गर्दाखेरि त्यतिकै पनि जीवन असहज भइरहेको छ होइन। त्यो असहजमाथि झन् असहज बनाइएको छ क्या। एउटा चाहिँ गरिब निमुखाले चाहिँ एउटा केही गरी खाउँ भन्दाखेरि पनि ल ठिक छ कि व्यवस्थापन गर्नु पर्यो हो। काठमाडौँमा चाहिँ यो ठेलागाडा गर्ने कसैको चाहिँ रहर त होइन होला होइन, तर त्यस्तो ठेलागाडा गर्ने चलाउनेलाई पनि त उठीवास लगाइयो। अनि दोस्रो कुरा चाहिँ पसल ल सटर खोलेर चाहिँ चलाउन त भन्दाखेरि ती चलाउनेहरूलाई पनि उठीवास लगाइयो। तर उनीहरूलाई त क्षतिपूर्ति त छैन, न त उनीहरूको चाहिँ कुनै राज्यबाट चाहिँ त्यस्तो खालको भनौँ न एउटा चाहिँ इन्सुरेन्स छ होइन, छैन नि त। भनेपछि त उनीहरू त टोटल लस हो। बालेन शाहलाई जति पनि व्यापारीहरूलाई उठीवास लगाए उहाँहरूलाई चाहिँ क्षतिपूर्तिसम्म हो दिलाइदिनु पर्यो, भन्ने चाहिँ तपाईँ, किनभने घरबेटीले त भाडा उठाएर खाइसक्यो होइन, उसले त भाडा उठायो खायो नि त, तर उसको त लस भयो नि त। कति त चाहिँ भाँडाकुँडाहरू फ्याँकिदिएको छ, कति चाहिँ लछार पछार गरेको पनि मैले दृश्यहरू देखेको छु होइन। भनेपछि यस्तो खालको एउटा जुन कार्य छ यो चाहिँ एउटा निन्दनीय हो। तर जुन एउटा अनाधिकृत संरचना हटाउनु पर्छ भन्ने कुरा र यो सहरलाई यो हाम्रो नेपाललाई चाहिँ सुन्दर बनाउनु पर्छ र चाहिँ अधिकृत संरचना जो चाहिँ कानुन बमोजिम छ त्यो भित्र रहेर त्यो रोबरमा रहेर चाहिँ गर्नु नै पर्छ भन्ने कुरामा त म पनि सहमत छु नि। अब तपाईँहरूको योजना के छ, अब कसरी अगाडि बढ्नुहुन्छ, यो मङ्सिर 4 को चुनावलाई चाहिँ कसरी लिएर अगाडि बढ्नुहुन्छ, वा यो चुनावलाई विफल पार्ने हो कि यो के हो तपाईँहरूको अबको एजेन्डा?
अहिले चाहिँ अब हामीले के भनेका हो भने हामी जुन अहिलेको चुनावी व्यवस्था अहिलेको तालमेल यो चाहिँ अप्राकृतिक गठबन्धन गरेर चाहिँ हैन जनता आम नागरिकलाई दोहन गर्ने चाहिँ परिपाटी अनि चाहिँ यो बुढाखाडाहरू नै चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ छाइरहने परिपाटी अब यी सबै कुराले र नेपालको संविधानलाई चाहिँ संशोधन अथवा कुनै पनि संशोधन गरेर चाहिँ त्यसलाई चाहिँ एउटा आम नागरिकको जनताको गुनासो चासो गुनासोको सम्बोधन नगर्नु यी विविध कुराले गर्दाखेरि हामीलाई अब खासै यो चुनाव लडिरहनु आवश्यकता को विषय भएन र हामी चुनाव लड्दैनौँ पनि भनेर भनिसकेका छौँ किनभने आवश्यकताले माग्यो भने त्यो भोलिको दिनमा छँदैछ तर अहिलेको सिचुएसनमा हामी लड्दैनौँ किन हामी चाहिँ अब एउटा आन्दोलन निर्माणको चरणमा छौँ र त्यसको एउटा चाहिँ केही समयपछि अब हामीले अस्ति अगस्त 10 तारिकको दिन चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ हामीले 55 बुँदे चाहिँ ज्ञापन पत्र पनि बुझाइसकेका छौँ हैन र हामीले त्यहाँ चाहिँ हाम्रा माग मुद्दाहरू राखेका छौँ त्यो कुराहरू सम्बोधन गर्नुपर्छ भनेर चाहिँ हामीले उहाँलाई आग्रह गरेका छौँ हैन तर ती कुराहरूको हामीले चाहिँ उठाएका सवालहरूको चाहिँ सम्बोधन भएन भने हामी चाँडोभन्दा चाँडो आन्दोलन घोषणा गरेर चाहिँ हामी अगाडि बढ्ने हामी जमर्कोको साथ अगाडि बढिरहेका छौँ हैन कि त्यो आन्दोलन हैन एउटा परिवर्तनको आन्दोलन हुनेछ त्यो आन्दोलन एउटा चाहिँ नेपालमा फेरि चाहिँ एउटा जुन यिनीहरूले चाहिँ आज चाहिँ ब्राह्मणवादी व्यवस्था लादेर चाहिँ हामीमाथि चाहिँ ढलिमल्ली गरेका छन् त्यसको अन्त्यको लागि चाहिँ त्यो हाम्रो आन्दोलन हुनेछ अगाडि बढिरहेका छौँ त्यसो भने अब तपाईहरू नेतृत्वदायी भूमिकामा चाहिँ कहिलेसम्म पुग्नुहुन्छ नेतृत्व सम्हाल्नलाई चाहिँ तपाईहरू चुक्दै जानु भए जस्तो देखिन्छ चुनावमा पनि जानुहुन्न र तपाईहरू एक हिसाबले चाहिँ त्यो माथिल्लो स्थानसम्म पनि पुग्न सक्नु भए जस्तो देखिँदैन हैन चुनाव त अब लड्ने साथीहरू छँदैछन् हैन उहाँहरूलाई नै जिम्मा दिउँ हामी तपाईहरुको तर्फबाट लड्नु तर हाम्रो तर्फबाट चाहिँ हामी अहिले चुनाव लड्दैनौँ तत्कालीन अवस्थामा त्यो हाम्रो नीति हो हैन हामी लड्दैनौँ किनभने हामीलाई हाम्रो अनुकूलता भयो भने त्यो भोलि हामीले चाहिँ त्यसमा विचारणीय कुरा हुन सक्छन् तर केही कुराहरू छन् जस्तो अहिलेको निर्वाचन आयोगको रवैया निर्वाचन आयोगको चाहिँ पार्टीहरूलाई पक्षपोषण अथवा यहाँका चाहिँ सत्ताधारी पार्टीहरूलाई नै पक्षपोषण गर्ने रवैया त्यो ठिक छैन हैन नेपालको निर्वाचन आयोग होइन त्यो 52 आयोग हो हैन यसले गरेको निर्वाचन निष्पक्ष पारदर्शी लोकतान्त्रिक निर्वाचन हुँदैन त्यो ग्यारेन्टी भएको कुरा हो नेपालको संविधान कानुन र नेपालको चाहिँ नीति नियम नमान्ने हो तपाईहरु त्यसो भने हैन हामीले आवश्यकता बमोजिम मान्छौँ है आवश्यकता बमोजिम मान्छौँ तपाईहरु सबै कुरा हाम्रो सुन्नुस् हाम्रो विमति छ संविधानप्रति फरक मत छ हाम्रो विमति छन् त्यसमा पुनर्लेखन हुनुपर्छ भन्छौँ हामी हैन भएन भने त्यो त हाम्रो एजेन्डा हो नि भएन भने त भोलि त्यसको विद्रोह हुन्छ देशमा विद्रोह हुन्छ देशमा चाहिँ भोलि चाहिँ अशान्ति आउँछ त्यहाँ द्वन्द्व निम्तिन्छ क्रान्तिको चाहिँ भोलि चाहिँ के अरे चाहिँ श्रीलङ्का जस्तो स्थिति आउँछ आइ नै सकेको छ त्यो समस्या आज श्रीलङ्का हुँदैछ भन्छन् नि त्यो समस्या त संविधानबाटै सिर्जित हो नि त हैन संविधान तपाईहरुले 1 2 3 फिटिकै भएन हैन संविधान जस्तो संविधानमा पनि फिटिकै भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि संविधानमा जस्तो 4 वटा कुरा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार अथवा संघीयता हैन अनि समानुपातिक समावेशी भन्ने सवालहरुमा 2047 साल त्यो भन्दा अगाडिको संविधान भन्दा चाहिँ त्यो कुरा चाहिँ एउटा हामीले चाहिँ ती चीजहरुलाई रक्षा गर्नुपर्छ भन्छौं तर ती बाहेकका संविधानमा भएका कुराहरुलाई चाहिँ अब यो परिवर्तन एउटा चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्छौं के पुनर्लेखनको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तो हामीलाई प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति शासन चाहियो तर अहिले संविधान त्यो च्याप्टरमा गयो भने त अब त्यही च्याप्टरले त यहाँ त प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन त आउँदैन हेर्नुस्
अब त्यो त काम लागेन नि त। तर तपाईँहरूको अर्को सुन्नु न, अर्को कुरा के हो भन्दाखेरि नेपाललाई चाहिँ सार्वभौम मुलुक भनेर चाहिँ र जनतामा चाहिँ निहित छ, सार्वभौम अधिकार जनतामा निहित छ भनेको छ हो। तर त्यो सार्वभौम अधिकार चाहिँ हामीलाई दिएको छैन। नदिएको कारणले गर्दाखेरि त्यो संविधान अधुरो छ, अपुरो छ। अर्को कुरा के हो भन्दाखेरि जनता के अरे चाहिँ संसारमा चाहिँ संविधान लेखनको अभ्यासहरू हामीले सबै अध्ययन गर्दाखेरि देखिएको चाहिँ र हामीले अध्ययन विश्लेषण गर्दाखेरि किनभने जनता आफैले चाहिँ संविधान लेख्न पाउनुपर्छ नि त। र हामी एमएनडिजिजी अथवा मङ्गोल अभियान चलेको धेरै लामो समय भयो। यो अभियानको दौरानमा हामीले पटक हाम्रो संविधान आफै लेख्छौँ भनेर हामीले भन्यौँ र हामी आम नागरिकहरूले आफ्नो संविधान आफै लेख्न पाउनुपर्छ भनेर भन्यौँ। तर हामीले दिएको सुझाव त डस्टबिनमा फ्यालिदियो। हिजो 2065 सालमा हामीले पहिलो संविधान सभामा हामीले चाहिँ बुझायौँ 18 बुँदे चाहिँ हाम्रो चाहिँ सुझाव पत्र त्यो डस्टबिनमा चाहिँ फ्यालियो होइन। 2070 को चाहिँ के अरे 72 को संविधान चाहिँ जारी हुनुभन्दा अगाडि हामीले चाहिँ त्यसको सुझाव बुझायौँ, डस्टबिनमा टोकरीमा फाल्यो। तपाईहरुले जुन अनि चाहिँ के भन्छ कृत्य गरेर, सुन्नुहोस्, कृत्य गरेर संविधान कृत्य गरेर ल्यायो। 2063 को संविधान बमोजिम ल्याएको भए त कतिपय कुराहरू हामीले त्यसलाई चाहिँ स्वीकार्न सक्ने स्थिति पनि थियो होला। तर कम्तीमा 2063 को अन्तरिम संविधान भन्दा पनि प्रतिगामी संविधान आयो नि त। किन भन्दाखेरि 2063 को संविधान त एउटा सहमतिको दस्तावेज थियो। त्यो सहमतिको दस्तावेजलाई पनि घोप्टो पारेर च्यातेर अथवा फ्यालेर अनि चाहिँ ल्याएको र सुझबुझका साथ अथवा चाहिँ त्यत्रो सल्लाह गरेर ल्याएको संविधान। अनि त्यो संविधान चाहिँ के गर्यो त? अब के हुन्छ त? आज ब्राह्मण सुप्रिमेसी कायम गर्यो अथवा बाहुन सर्वोच्चता भएको संविधान भयो। त्यो सम्पूर्ण नेपालीको संविधान हुन सकेन। जनजातिको कुनै हात थिएन त्यहाँनिर। हात त बाँधिदिएपछि कसरी हुन्छ त? सुभाष नेमाङको त मुखै टाल्दिएको थियो त। राजेन्द्र लिङ्गदेनहरू भनेको त राजा चाहने मान्छे हो, जो कि उनीहरू त आफै पनि अप्रतिगामी मान्छे, के अरे चाहिँ प्रतिगामी तत्त्वहरू हुन्। राजा चाहने तत्त्व उनीहरू त निरङ्कुश राजा चाहने होइन। अब रामबहादुरहरू भनेको चाहिँ के हो त भन्दाखेरि एउटा हुन्छ नि बारीमा चाहिँ त्यहाँ चाहिँ धेरै चराचुङ्गीले मुसाले चाहिँ होइन दुम्सीले चाहिँ खान त्यहाँ चाहिँ बिजाइ गर्यो भने अथवा कुनै बाली नाली लगाएको छ त्यसलाई चाहिँ खान्छ भनेपछि के गर्ने त भन्दाखेरि त्यहाँ चाहिँ एउटा तर्साउनको लागि मान्छे जस्तै भएको कपडा लगाइदिएर चट्टै बनाउँछ राख्छ नि, त्यसले के भन्छ? उहाँहरू चाहिँ त्यही हो। त्यस्तै हो। अन्तिममा एक किसिमले भनौँ डमी जस्तो। किनभने उहाँहरूले त भूमिका खेल्नुपर्ने ठाउँमा त हो नि त, तर भूमि त खेल्नु सक्नु भएन। किनभने उहाँहरूलाई चलाउने उहाँहरूको तालाचाबी चाहिँ अर्कैले बोकिरहेछ। किनभने पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स भनेर डाक्टर गोपाल गुरुङले भन्नुभएको छ। सोही बमोजिम त्यो के अरे चाहिँ पोलिटिकल पावर भनेको के अरे चाहिँ पावर भनेको त त्यसको मास्टर की त होइन, मास्टर की त त्यो पोलिटिकल पावर इज द मास्टर की भनेपछि राजनीतिको तालाचाबी त रहेछ नि त। तर त्यो मास्टर की त रहेछ नि त। त्यो मास्टर की चाहिँ जहाँ चाहिँ लक गरेर राख्ने छ होइन, अथवा त्यो लक गरिसकेपछि ताला चाहिँ हामीले आफ्नो गोजीमा राख्छ नि, अथवा कपबाट हामीले कुनै पनि चाहिँ घरमा चाहिँ ताला लगाउँछ नि, त्यस्तै नै हामीलाई पनि ताला लगाइएको छ क्या। तपाईँहरू अहिले ताला लगाएर बन्दी भएर बस्नु भएको होइन? अहिले हामीलाई होइन, हामी त बोलिरहेको छौँ नि। हामीले त आफ्नो अधिकारको वकालत गरिरहेको छौँ। हामीले त आम नागरिकको चाहिँ एउटा प्राङ्गणमा गएर घरमा गएर सम्झाइरहेको छौँ, बुझाइरहेको छौँ नि हामी त। तर उनीहरू त त्यो निर्णय गर्ने ठाउँमा छ नि। तर निर्णय गर्ने ठाउँमा उनीहरू किन चाहिँ मुख दर्शक भएर बस्नु भन्दाखेरि मुख दर्शक किन भएर बस्नु भएको छ त भन्दाखेरि उहाँहरूलाई चाहिँ होइन ताला लगाइएको छ क्या। अनि उनीहरूसँग चाहिँ मास्टर की छैन। त्यो मास्टर की चाहिँ
शेरेको हातमा छ, प्रचण्डको हातमा छ, बाबुरामको हातमा छ, माधव नेपालको हातमा छ, केपी ओलीको हातमा छ, झलनाथ खनालको हातमा छ। त्यो भएकोले गर्दाखेरि हाम्रो मान्छे चाहिँ के छ, हाम्रो मान्छेको गिदीमा चाहिँ लक गरिदिएको छ। हाम्रो मान्छेलाई चाहिँ त्यहाँ संसदमा चाहिँ डमी बनाएर उभ्याएको छ। केही पनि लाग्दैन, बोले पनि त्यो सुन्नेवाला पनि छैन, त्यो कुरा कानुनमा परिणत हुनेवाला पनि छैन, त्यो राजनीतिक इस्यु पनि हुन सक्दैन। एउटा तपाईँलाई उदाहरण दिन्छु, मजदुर किसान पार्टीका चाहिँ प्रेम सुवाल, उहाँले राम्रै कुरा उठाउनुहुन्छ, तर उहाँको कुरा कसले ताली पड्काउने छ? अनि त्यहाँ त एउटा उठाउने मान्छेको उठाइरहेको ती सवालहरू पनि यहाँ सुनवाई नै हुँदैन भनेपछि तपाईँ के बुझ्नुहोस् त भन्दाखेरि जबसम्म होइन, जबसम्म नेपालको जुन मास्टर की छ नि, त्यो मास्टर की अथवा बागडोर छ नि, राजनीतिक शासकत्वको बागडोर छ नि, त्यो जबसम्म भत्काएर नेपालमा चाहिँ भनौँ न भोलि कार्यकारी राष्ट्रपति शासन आयो भने होइन, किनभने जनताले डाइरेक्ट पावर दिन्छ। अहिले त संसदले दिएको पावरमा चल्छ होइन, जनताले चाहिँ के अरे डाइरेक्ट सुन्न पाउँदैन। अनि चाहिँ संसदबाट चाहिँ प्रधानमन्त्री के अरे चाहिँ बनेकाहरूले चाहिँ एउटा कथित एउटा निर्वाचन क्षेत्रबाट जितेकोले चाहिँ म त्यसैभरि चाहिँ जितेको प्रधानमन्त्री हुने फुइलाउनेहरू जो चाहिँ 95% नागरिकले चाहिँ नरुचाएका मान्छेहरू चाहिँ जो चाहिँ कुर्सीमा समेत राम्रो बस्न सक्दैनन् होइन भने आफ्नो जिउ समेत थाम्न सकेको छैनन्, त्यस्ताहरूलाई चाहिँ अनि यो राष्ट्र हाँगिसकेपछि यो देश समृद्धि बन्दैन होइन, यो देश चाहिँ अगाडि बढ्दैन र यिनीहरूले फेरि सहजै तरिकाले हस्तान्तरण गर्नेवाला छैन। त्यसपछि लड्नु पर्यो नि त। अब किन भन्दाखेरि अब हामी लड्ने हो, हामी अब आफ्नो अधिकारको लागि होइन, पहिलो कुरा त अब यो के अरे निर्वाचन लिएर एक सिट लिएर यिनीहरूले धपाउन सक्ने स्थिति छैन। सिंहदरबारबाट साँच्चीकै धपाउने हो भने आम नागरिकहरू सडकमा आउनुपर्छ। अन्तिममा तपाईँको यही हो। श्रीलङ्काको देख्नुभयो नि, अब यो शासकहरूलाई लखेट्नको लागि अब दुईटा सांसद लिएर चाहिँ के अरे लखेट्ने स्थिति छैन। त्यसो भएकोले मेरो भनाइ चाहिँ र हामीले चाहिँ एउटा निकालेको निष्कर्ष के हो भन्दाखेरि आन्दोलन, जनआन्दोलन होइन सिर्जना हुनैपर्छ। किनभने हिजो 2007 सालको आन्दोलनले राणा फ्याँक्यो, 2046 सालको आन्दोलनले चाहिँ पञ्चायत फ्याँक्यो, 62-63 को जनआन्दोलन राजा फ्याँक्यो। अब फ्याँक्नुपर्ने चाहिँ आन्दोलन चाहिँ के छ भनेदेखि यो अहिलेको बाहुनवादी भ्रष्ट नस्लवादीहरूलाई चाहिँ फ्याँक्ने आन्दोलन हुनुपर्छ। तपाईँहरू चाहिँ कति वर्षसम्म चाहिँ कार्यकारी राष्ट्रपति बनाउन सफल हुनुहुन्छ? को हुनुहुन्छ तपाईँहरू तर्फबाट भयो भने? होइन, त्यो भनेको अब एउटा चाहिँ समय परिस्थितिसँगै त्यो हुँदै जाने कुरा हो होइन। अहिले नै हामीले राष्ट्रपति ठ्याक्कै लिएर राख्छौँ भनेको छैनौँ, तर आवश्यकता पर्यो भने राष्ट्रपति त भइहाल्छ। त्यो ठुलो कुरो भयो। जनताको छोरा हुनु पर्यो होइन, जनताको छोरा हुन्छ। विद्यादेवी भण्डारी तपाईँहरूलाई चित्त होइन, जो कोही हुनसक्छ होइन। हजुर, जो कोही देश बनाउन सक्ने उसँग त्यो भिजन, त्यो योजना, त्यो क्षमता भएको मान्छे इलेक्टेड हुन्छ। प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री नहुने किन प्रधानमन्त्री चाहियो? शेरबहादेवको प्रधानमन्त्री नबनाउने? अब प्रधानमन्त्री राष्ट्रपति भएपछि प्रधानमन्त्री किन? प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउने हो, राष्ट्रपति शासन प्रणाली भनेपछि बुझ्नुहोस् त्यहाँ प्रधानमन्त्री हुँदैन। तपाईँहरूले प्रधानमन्त्री किन चाहियो? अनि अर्को कुरा के हो भन्दाखेरि राष्ट्रपति शासन बनाउने, त्यसपछि यो जस्तो 3वटा हुन्छ नि त, सरकारको अङ्ग 3वटा हो नि त, 3वटा अङ्ग जस्तो जुडिसियरी अनि जुडिसियरी भयो, अनि चाहिँ के हुन्छ एउटा अब चाहिँ न्यायपालिका भयो, अनि कार्यपालिका भयो, अनि चाहिँ व्यवस्थापिका भयो नि त। यी 3वटा हो नि त। तर 3वटा चाहिँ के भन्छन् अहिले त यी जस्तो अहिले के गर्दैछ भन्दाखेरि कार्यपालिकाले न्यायपालिकाले हस्तक्षेप गरेको छ
हो कि नि त छ नि त। तर यी चिजहरू चाहिँ के हुनु पर्यो, शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित यी चल्नु पर्यो। यी सबै स्वतन्त्र एउटा चाहिँ तरिकाले चल्नु पर्यो। तर के भयो त भन्दाखेरि यहाँ त हस्तक्षेप भयो होइन। अनि चाहिँ त्यहाँ चाहिँ के भयो त भन्दाखेरि एउटा निरङ्कुशताको सम्भावना, एउटा एकात्मकताको सम्भावना, अर्को चाहिँ नस्लवादिताको सम्भावना, अर्को चाहिँ परिवारवादको सम्भावना, यी विविध कुरा जोडेर आयो क्या। त्यही भएर शक्ति पृथकीकरणको सिद्धान्तमा चल्नु पर्यो। अनि राष्ट्रपतिले आफ्नो क्याबिनेट छान्छ, त्यो क्याबिनेटमा चाहिँ संसद चाहिँ त्यहाँ चाहिँ उसको क्याबिनेटमा बस्न नपाउने प्रावधान बनाइदिने। अब राष्ट्रपतिले जसलाई चुन्छ ऊ हुन्छ, जनताबाट प्रत्यक्ष रूपमा जनताले, राष्ट्रपति जनताले चुन्छ, नागरिकले चुन्छ होइन। ऊ त अब सर्वोच्च पद भयो। त्यसपछि उसले जुन क्याबिनेट बनाउँछ त्यो क्याबिनेट फेरि यहाँ संसदबाट चाहिँ बन्दैन। संसद यता छुट्टै भयो अथवा व्यवस्थापिका छुट्टै भयो होइन। चाहिँ कार्यपालिका छुट्टै भयो, न्यायपालिका छुट्टै। किनभने त्यहाँ चाहिँ जस्तो के अरे मन्त्री अथवा मन्त्री बन्दाखेरि अथवा त्यहाँबाट चाहिँ के भन्छ क्याबिनेटमा बस्दाखेरि त त्यहाँ त राष्ट्रपतिको आफ्नो तजविजमा उसले सेलेक्ट गर्छ होइन। त्यसो भएकोले गर्दाखेरि जस्तो अमेरिकामा तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँ के हुन्छ, प्रत्यक्ष राष्ट्रपति छ, प्रत्यक्ष राष्ट्रपति हो। त्यहाँ आफ्नो क्याबिनेट के अरे चाहिँ राष्ट्रपतिले आफै चुन्छ होइन। त्यहाँ कहिले सरकार ढल्दै। नेपाल चाहिँ अब समृद्ध सबैभन्दा विकसशील राष्ट्र कहिलेसम्म होला, कसरी होला? त्यो त बनाउनु पर्छ, नबनिकन त कसरी बन्छ र? तपाईँहरू बनाउनुहुन्छ? होइन, त्यो त बनाउनु पर्छ भनेर त लागिरहेको छौँ। मैले मात्र बनाउने होइन, सबै मिलेर बनाउने हो नि। हामी सबै मिलेर बनाउनु। तपाईँले पनि भूमि खेल्नु पर्यो, मैले भूमि खेल्नु पर्यो, अरूले गर्नु पर्यो, सबैले गर्नु पर्यो। 3 करोड नेपाली नागरिक अवस्था छ, एक अर्कामा खुट्टा तानातानको अवस्था छ। यो अवस्था चाहिँ किन हुन गयो त त्यसो? होइन, खुट्टा तानातान त राजनीतिमा त्यो स्वाभाविक हो नि। अब त्यो एकले अर्को प्रतिपक्ष पक्ष विपक्ष लिनु त स्वाभाविक छ। तपाईँ खुट्टा तान्नुहुन्छ त्यसो भने? होइन, हामी किन खुट्टा तान्नु र? खुट्टा तान्नुहुन्न? हामीले कसलाई खुट्टा तान्ने छौँ र? गर्न सकिया भए त हामी ल स्याबासै भनेका छौँ त। राज संस्थावादीहरूलाई खुट्टा तान्नुहुन्छ? राज संस्थावादीहरूलाई के उनीहरूले चाहिँ लिएका नीति पनि ठिक छैन त। किनभने आम नागरिकले जनताले छोडिसकेको राज संस्थालाई चाहिँ फिर्ता गरौँ भन्ने हाम्रो चाहिँ एजेन्डा हो र होइन नि? स्वतन्त्र उम्मेदवारलाई पनि खुट्टा तान्नु भयो होइन? स्वतन्त्र उम्मेदवारहरूलाई त हामीले के भनेको छौँ र? बालिन शाहहरू, हर्क शाह होइन, बालिन शाह र हर्क साम्पाङको आफ्नो आफ्नो ठाउँमा उहाँले गर्नु जो गर्नुभयो ठिक छ। जो गर्न बाँकी छ अझै हेर्न बाँकी छ। अझै अब हेर्नु पर्यो नि त। अब यति मात्र हो त उहाँहरूको चाहिँ 2 महिना 4 महिना 5 महिना मात्र हो त उहाँहरूको कार्यकाल? 4 महिना हुन लाग्यो होला लगभग। उहाँहरूको त अब 5 वर्ष हो नि त कार्यकाल। 5 वर्ष पछि अब कस्तो हुन्छ? सिल्भरी डेक्ची, कुचिएको सिल्भरी डेक्ची हुने हो कि चाहिँ एकदमै के भन्छ बेलुन जस्तो फुलिएर जाने हो त होइन? अब सप्रिएर जाने हो कि अब त्यहाँ चाहिँ निग्रिएर जाने भन्ने कुरा, के अरे सप्रिएर जाने हो कि होइन खुम्चिएर जाने भन्ने कुरा चाहिँ अझै कार्यकालले त बताउँछ नि त। अहिले त सुरुवात हो। अहिले अब धेरै यति अहिले चाहिँ 2-4वटा के अरे चाहिँ होइन घरहरू लडाएर दोजर लगाएर चाहिँ बहादुरी कमाए भनेर चाहिँ हुँदैन होइन। यस्ता बहादुरी त हिजो पनि कमाएका हुन्। बाबुरामको आज राजनीति हामीले हेरिसक्यौँ होइन। तर उनले कतिपय गरेका कार्यहरू आजको दिनमा सान्दर्भिक पनि छन्। त्यसो भएकोले गर्दाखेरि त्यस्ता खालको काम त चाहिन्छ, गर्नुपर्छ, गर्ने मान्छेलाई स्यालुट पनि गर्नुपर्छ। तर के हो त भन्दाखेरि अझै त्यति मात्र होइन होला नि त, अझै काम गर्न त्यही अनाधिकृत संरचना हटाउने मात्र काम त होइन होला। अरू बाँकी होला नि त, अरू कामहरू होला, अलिक राजनीतिक विषयवस्तुहरू होला, अनि निर्णय गर्ने अथवा त्यहाँ चाहिँ अन्य विकासका कुराहरू होला, अरू योजनाहरू होला होइन।
अनि चाहिँ अब काठमाडौँलाई चाहिँ के बनाउने भनेका थिएन, हराभरा सुन्दर। धरानलाई के बनाउँछु भनेका छन् होइन, पानी खुवाउँछु भनेर चाहिँ हर्क साम्पाङहरू जस्तो व्यक्तिहरू आउनु भएको छ। अब उहाँहरूले पनि त पानी खुवाउनु पर्ने चुनौती त छ। अब अहिले बर्खाको टाइममा त्यहाँ पानी पुग्छ होला, अब हिउँदमा पानी खुवाउनु पर्ने चुनौती त छ नि त। अब ती चुनौतीहरू झेल्न अझै बाँकी छन् कि। त्यसो भएकोले गर्दाखेरि अहिले टपक्क लगेर चाहिँ अब कोसीको पानी उठाएर लान सक्नुहुन्न। यी सबै कुराहरू हेर्नुपर्छ, तर अहिले तत्कालको लागि राम्रो छ। शुभकामना दिनुहुन्छ उहाँहरूले अझै काम गर्नुहोस् होइन। राम्रो काम गर्ने मान्छेलाई हामीले सम्मान गर्नुपर्छ होइन, उहाँहरूलाई हौसला दिनुपर्छ। हामीले के अरे निरुत्साहित गर्ने हामी काम गर्दैनौँ, किनभने राम्रो काम गरेको भए त हिजो हामी कुलमान घिसिङले चाहिँ राम्रो काम गर्नुभयो, हामी सबैले चाहिँ स्याबास दियौँ। अझै हामीले त मोटरसाइकल र्याली निकाल्यौँ उनलाई हटाउने हुँदाखेरि। अब त्यस्तो होस् न त, हामी आन्दोलनै गर्नु परोस्। यो राम्रो मान्छे हो फेरि ल्याउनुपर्छ भन्ने होस् न त। बालेन शाहलाई पनि तपाईँहरू मोटरसाइकल र्याली गर्ने हो, राम्रो काम गर्यो भने? होइन, त भोलिको कुरा हो। राम्रो काम गर्यो भने चाहिँ गर्ने हो। अब त्यो भोलि के हुन्छ, उहाँहरूले कस्तो खालको भूमिका खेल्छन् त्यो भोलिको कुरा हो नि। तर अब अहिले चाहिँ उहाँहरूले गरेको अब सबै काम ठिक छन् भन्ने त म मान्दिनँ, तर केही काम ठिक छन् होइन। अस्ति एमा बुद्धको मूर्ति बनाउँछु भनेर चाहिँ गफला आएको थिएँ होइन। त्यसमा यस्तो काम गर्यो भने चाहिँ हुँदैन। हस्, यो समयको लागि अब र अर्को कुरा चाहिँ के हो भन्दाखेरि केही छ अहिले जुन यो हर्क साम्पाङ लाई होइन, हर्क साम्पाङको हकमा चाहिँ एउटा स्वतन्त्र व्यक्ति भएकै कारणले गर्दाखेरि असाध्यै चाहिँ के भन्छ त्यसलाई चाहिँ इमोसनमा आएर होइन उग्र रूप लिएर चाहिँ प्रस्तुत नहुनुहोस्। बालेनलाई पनि त्यही उग्रताले भावनाले एकछिन तपाईँले चाहिँ कसैले हाई हाई गर्यो भने तपाईँहरूले गर्नुभयो भने त्यो तपाईँको चाँडै नै अन्त्य आउँछ, तपाईँको दिन अन्त्य हुन्छ कि। त्यही भएर बिस्तारै गए पुगिन्छ, चाँडो गए भन्न सकिन्न। त्यही भएर चाहिँ धैर्यता संयमता साथ अगाडि बढ्नुहोस्। अब हामीले के भन्ने होइन, अब हामीभन्दा तपाईँहरू के अरे चाहिँ जिम्मेवारी ठाउँमा हुनुहुन्छ, भूमिका खेल्नुहोस्। अब अरू त हामीले गर्न सक्ने भनेको के हो, सुन्दर हराभरा स्वच्छ बनाउनु। त्यसमा सबैको चाहना भनेको स्वच्छ होस् होइन। र अर्को कुरो एउटा चाहिँ सामाजिक न्यायको हकमा, असमानताको विरुद्धमा तपाईँहरूको आवाज केन्द्रित हुनुपर्छ। अब विकासले डाइभर्ट गरेर मात्र हुँदैन। विकास भन्ने अनि ती चिजहरूलाई चाहिँ छोड्ने हो भने स्थायी शान्ति दिगो विकासको कल्पना गर्न सकिँदैन भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच यो तपाईँको महत्त्वपूर्ण समय र जानकारीको लागि। हस्, धन्यवाद यहाँलाई पनि।